2012 मोडेलको हामीले रिस्टोर गरेर नयाँ बनाएको छौँ। तपाईँको उयो मड गार्ड चेन्ज गरेको छौँ। त्यसपछि तपाईँको यो व्हिल रिमहरूमा पेन्ट गरेको छौँ। व्हिल रिमलाई न्यू बनाएको छौँ। यसको तपाईँको सक बनाएको छौँ। अनि तपाईँको यो हेडलाइटको ठुलो सो भयो, यो चेन्ज भएको छ। यो तपाईँको चेन्ज भएको छ। मिरर तपाईँको पेन्टिङ भएको छ ग्लोसी ब्ल्याकमा। त्यसपछि तपाईँको यो ट्याङ्की चाहिँ फुल डेन पेन्ट भएको छ, हेर्न सक्नुहुन्छ। पेन्टको ट्याङ्कीको डेन पेन्ट भएको छ। अनि लेगार्ड चेन्ज भएको छ तपाईँको। यो साइड कभर साइलेन्सरमा पेन्ट भएको छ। अनि पछाडिको लुक हेर्न सक्नुहुन्छ। नम्बर प्लेटमा तपाईँको टेल प्यानल चेन्ज भएको छ। टेल लाइट एसेम्बली चेन्ज भएको छ। यो के भन्छ ह्यान्डल ग्रिपमा यो पेन्ट भएको छ। सिट कभर चेन्ज भएको छ। त्यसपछि तपाईँको नयाँ फुट रेस्टहरू चेन्ज भएको छ। अनि यो न्यू स्टिकर डेन्ट गरेर त्यसपछि केम चेनहरू चेन्ज भएको छ। नयाँ मोडेलको यो कार्बन मिटर कभर चेन्ज भएको छ तपाईँको। भित्रको फ्रेम यो भित्रको यो फ्रेमहरू बाङ्गेको थियो। यो सोको फ्रेमहरू बाङ्गेको यो सबै सिधा भएको छ। अनि तपाईँको यो अगाडिको यो हेर्न सक्नुहुन्छ। यो तपाईँको यो अगाडि यो फ्रेम बस्ने यो पनि तपाईँको बाङ्गो भएको थियो, यो सिधा भएको छ। त्यसपछि यसको सक पनि बाङ्गो थियो, सक पनि हल्का हल्का सिधा भएको छ। अनि साइड लाइटहरू चेन्ज भएको छ चारवटै। त्यसपछि नम्बर प्लेट पनि यसमा न्यू हालेको छ। मड गार्ड न्यू छ। अनि यो ट्याङ्कीको फुल डेन्ट पेन्ट, ट्याङ्कीको डेन्ट पेन्ट फुल छ। यो स्टिकर गरेको छ, स्टिकरिङ गर्ने छ। यो साइड प्यानल कभर पेन्ट भएको छ तपाईँको। साइड प्यानल कभर कस्तो साइनिङमा पेन्ट भएको छ भन्नाले यो तपाईँको लाइट हालेर यो मजाले हेर्न सक्नुहुन्छ। यो यस्तोमा पेन्ट भएको छ। यो मजाले चाहिँ देखिँदैन। यो चाहिँ तपाईँको रियल आँखाले हेऱ्यो भने हुन्छ। यो तपाईँको क्यामेरामा राम्ररी चाहिँ देखिँदैन। यस्तो साइनिङमा हालेको छ। यसलाई तपाईँको ब्ल्याक ब्लू साइनिङ भनिन्छ। अनि पछाडिको व्हिल रिमहरू नि पेन्ट भएको छ तपाईँको। त्यसपछि तपाईँको म्याग्नेट लेन्स चेन्ज भएको छ, यो फुटेको थियो। यो गियर लिभर चेन्ज भएको छ। चेसिसमा कैँचीमा पेन्ट हानिएको छ। अनि यसको फुल वायरिङ सेट पुरै काटेको थियो, वायरिङ सेट चेन्ज भएको छ। फुल वायरिङ नयाँ हो। वायरिङ हेर्न सक्नुहुन्छ यहाँको, यो नयाँ हो। अनि त्यसपछि नयाँ यो इग्निसन लक चेन्ज भएको छ। मिररहरू चाहिँ पुरानै हो तपाईँको। यो बाइक चाहिँ त्यति मजाले चाहिँ फिनिसिङ भएको छैन, अझ फिनिसिङ मजाले हुन बाँकी छ। हेर्न सक्नुहुन्छ 51 लटको बाइक, 51 लटको बाइक हामीले यस्तो बनाइसकेका छौँ। कस्टमरलाई धेरै टाइम नभएको कारणले मजाले बनाउन सकेनौँ हामीले। अनि तपाईँको कस्टमरकै डिमान्ड अनुसारले हामीले बनाइदिएको। तपाईँको कस्टमरलाई माथिको मात्रै न्यू चाहिएको थियो, न्यू लुक। तलको तपाईँको यो इन्जिनहरू तपाईँको पेन्ट नगर्दा नि भयो। कस्टमरकै डिमान्ड अनुसारले हामीले चाहिँ गरिदिएको थियौँ। नभए तपाईँको अझै हामीलाई कस्टमरले छोडिदिनु भएको भए हामीले अझै यसलाई मजाले बनाइदिन सकिन्थ्यो। यसलाई ब्ल्याक पेन्ट गरेर, यसलाई सिल्भर गरेर, यो इन्जिनहरूलाई अझै पेन्ट गरेर अझै टाइम दिनु भएको भए अझै मजाले हामीले बनाइदिन सक्थ्यौँ। यो सो पनि चेन्ज भएको छ, तर यो ट्याङ्की पेन्ट भएको छ, यो अरू पेन्ट भएको छ। यसको तपाईँको टोटली एक्सपेन्सेस चाहिँ 30,000 चाहिँ एराउन्ड 30,000 चाहिँ आएको छ। सबै यो न्यू हो। माथिको चाहिँ फुल न्यू हेर्न सक्नुहुन्छ।
हामीले यो भिडियोमा डिटेल्ड प्रोसेस भएको देखाउन सकेको छैनौँ। आउने अपकमिङ भिडियोहरूमा तपाईँलाई मेजर कामको चाहिँ पुरै प्रोसेस भनौँ सर्टमा भयो नि देखाउनेछौँ। तपाईँको एउटा बाइकको चाहिँ एउटा भनौँ न हरेक डिफ्रेन्स बाइकको हरेक काम भएको तपाईँको मेजर काम भएको भिडियोहरू बिस्तारै हामीले यो च्यानल मार्फत ल्याउनेछौँ। त्यसमा तपाईँहरूलाई बाइकको नलेज, बाइकको पार्ट्सहरूको के कति खर्च आउँछ, मेन्टेनेन्सको बारेमा यताउति सबै तपाईँहरूलाई ज्ञान पाउन सक्नुहुन्छ यहाँबाट। अनि बाहिर नठगिनलाई पनि तपाईँहरू यो भिडियो हेरिदिनु होला, किनकि यसमा तपाईँको पार्ट्सहरूको बारेमा पनि सबै तपाईँलाई बिस्तारै सबै भिडियो ल्याउनेछौँ। सबै कम्पनीको टु हिल्सको बारेमा हामीले भिडियो बनाउँछौँ बिस्तारै। हरेक प्रोसेस तपाईँको पेन्टिङदेखि लिएर रिस्टोरिङ, इन्जिन वर्कदेखि लिएर सानतिनो कामको सबैको भिडियो बिस्तारै ल्याउँछौँ। विथ कस्ट, कुनमा कति कस्ट पर्छ, केमा कति हुन्छ सबै ल्याउँछौँ। अनि त्यसपछि तपाईँको मेजर ठुल्ठुलो काम भएको बाइकहरूको एउटा भनौँ न डिटेल भिडियो पनि तपाईँहरूको लागि ल्याउँछौँ। बिस्तारै पार्ट्सहरूको बारेमा, त्यसको प्राइस के कति पर्छ, मेड कुन पार्ट्स युज गर्दा तपाईँहरूलाई राम्रो हुन्छ होइन, आफ्टर मार्केटमा पाउने पार्ट्सहरू कुन कम्पनीको जेन्युन हुन्छ, त्यो नलेजहरू सबै तपाईँहरूलाई बिस्तारै यो च्यानल मार्फत तपाईँहरू पाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला अनि हेर्न नभुल्नु होला। हामीले अझै योभन्दा राम्रो भिडियोहरू ल्याउनेछौँ तपाईँहरूको लागि। नेपाली भाषामा सबै बाइकको सबै नलेज भएको भिडियो तपाईँहरूले, सबै काम भएको भिडियोहरू तपाईँहरूले अब यो च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। आफ्नो बाइकको प्रब्लमहरू पनि यो च्यानल मार्फत तपाईँहरूले अब बुझ्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गरेर पनि केही प्रब्लम पऱ्यो भने तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो धन्यवाद। थ्याङ्क यू फर वाचिङ माई भिडियोज।